Hello everyone, discrete mathematics ma hami some special types of functions herdai chhau and special types of function ma hami floor and ceiling function bhaneko ke ho, characteristics function bhaneko ke ho, integer value function, remainder function and factorial function bhaneko ke ho bhanne kura herchhau ra first ma hami sanga chha फ्लोर एंड सीलिंग फंक्शन. अब फ्लोर एंड सीलिंग भित्तिकै त हामीले एज अ एक्जाम्पल हामीले आफ्नो घरहरु सिलिन सकिन्छ भनेको लेट सपोज हाम्रो चाहिँ घरमा के हुन्छ रुमहरु हुन्छ अब ग्राउन्ड फ्लोर हुन्छ यो चाहिँ जुन मेन फ्लोर हुने भयो यो अन्डरग्राउन्डमा पनि हुन्छ हाम्रो फ्लोरहरु टाइपको देन त्यो के हुन्छ तल माइनस वान माइनस टू हुँदै जान्छ र माथि प्लस वान टू हुँदै जान्छ. अब यो माथिको केसमा चाहिँ के हुन्छ यो सम्मको केसमा यसको फ्लोर चाहिँ यो हुन्छ यो यहाँदेखि यो भित्रको जति पनि यहाँभित्र चाहिँ इलिमेन्टहरू यिनीहरूको लागि चाहिँ के हुन्छ यो रुमको लागि फ्लोर यो हुन्छ एन्ड सिलिङ यो हुन्छ भनेको जिरोदेखि वानको बिचको इलिमेन्टहरू हाम्रो केही छ भने त्यसको लागि फ्लोर भनेको जिरो हुन्छ भने सिलिङ भनेको वान हुन्छ. बट भनेको हाम्रो सिलिङ चाहिँ के हुन्छ पोजिटिभ नम्बरको केसमा सिलिङ के हुन्छ माथिको नम्बर हुन्छ भने फ्लोर त्योभन्दा तलको इन्टिजर हुन्छ. बट अब नेगेटिभमा गयो भने के हुन्छ जिरोदेखि माइनस वानसम्मकोमा फ्लोर चाहिँ के हुने भयो माइनस वान हुने भयो सिलिङ अब के हुने भयो जिरो हुने भयो. यसरी अब हामीले फ्लोर र सिलिङ भनेको के हो डेफिनेसन हेर्दा लेट एक्स बी एनी रियल नम्बर एक्स भनेको कुनै रियल नम्बर हो देन एक्स लाइज बिट्विन टु इन्टिजर्स एक्स लाइज बिट्विन टु इन्टिजर भनेको यो वानदेखि टूको बिचमा अर जिरोदेखि वानको बिचमा लाइ गर्ने चाहिँ के हो कुनै एउटा रियल नम्बर. रियल नम्बर भन्ने बित्तिकै हामीलाई के थाहा छ इन्टिजर भनेको होल नम्बर हो भन्ने हामीलाई थाहा छ एन्ड रियल नम्बर भनेको चाहिँ के हो जुन चाहिँ फ्लोटिङ पोइन्ट पनि आएकोवाला नम्बर चाहिँ हाम्रो के हुन्छ रियल नम्बर हुन्छ. फ्लोटिङ पोइन्ट पोइन्टमा पनि आएको नम्बरहरू चाहिँ हाम्रो के हो रियल नम्बर हो. र त्यो यक्स भनेको वानदेखि टू अथवा कुनै दुईवटा इन्टिजर दुईवटा होल नम्बरको बिचमा चाहिँ के गर्छ यक्स लाइ गर्छ बिट्विन टू इन्टिजर्स कल्ड फ्लोर एन्ड सिलिङ अफ यक्स स्पेसियल्ली भनेको जुन त्यो दुईवटा इन्टिजर हुन्छ त्यो दुईवटा इन्टिजर चाहिँ त्यो यक्सको लागि यसको बिचमा बिलङ गर्ने इलिमेन्टको लागि के हुन्छ एउटा फ्लोर हुन्छ एउटा चाहिँ के हुन्छ सिलिङ हुन्छ. फ्लोरलाई हामी कसरी डिनोट गरिन्छ फ्लोर तल हुन्छ भन्ने हामीलाई कन्सेप्ट थाहा छ. सो फ्लोरलाई हामी यो सिम्बोलले डिनोट गरिन्छ यक्सको फ्लोरलाई भने सिलिङ हो भने सिलिङ माथिको भन्ने बित्तिकै हामीले त्यो कन्सेप्टले के गर्न सकिन्छ सिलिङलाई यसरी रिप्रेजेन्ट रिप्रेजेन्ट गरिन्छ. सो यक्स कल्ड फ्लोर अफ द यक्स यो साइन जुन हाम्रो फ्लोरको साइन छ कल्ड फ्लोर अफ द यक्स डिनोट्स द ग्रेटेस्ट इन्टिजर द्याट डजन्ट एक्सिड यक्स भनेको ग्रेटेस्ट इन्टिजर यो बिचमा चाहिँ के हुन्छ अब 1.2 हामीलाई दियो भने ग्रेटेस्ट इन्टिजर द्याट डजन्ट एक्सिड यक्स भनेको वान चाहिँ के भयो ग्रेटेस्ट इन्टिजरमा ग्रेटेस्ट हो जसले चाहिँ के गरेको छैन 1.2 चाहिँ त्योभन्दा अगाडि गएको छैन भन्न खोजेको भने अब यो भनेको सिलिङको केसमा चाहिँ डिनोट लिस्ट इन्टिजर द्याट इज नट लेस देन यक्स भनेको लिस्ट इन्टिजर जुन चाहिँ वानभन्दा 1.2 सानो नभइकनको जुन फर्स्ट इन्टिजर आउँछ त्योभन्दा माथि त्यही इन्टिजर चाहिँ हाम्रो के भयो 1.2 लागि सिलिङ भयो भनेको 1.2 छ भने 1.2 लागि सिलिङ 2 हुन्छ भने फ्लोर चाहिँ के हुन्छ 1 हुन्छ. त्यस्तै अब हामीलाई 2.3 फ्लोर दियो भने 3 हुन्छ 2.3 लागि अब यसकै हामीलाई फ्लोर सोध्यो भने के हुन्छ 2 हुन्छ. फेरि सिङ्गो नम्बरको केसमा चाहिँ के हुन्छ होल इन्टिजरै छ भने त्यसको फ्लोर भए पनि सिलिङ भए पनि भ्यालु के हुन्छ आफू जुन हो त्यही भ्यालु हुन्छ. एन्ड अब नेगेटिभमा गयो भने के भनिसक्यो अब यो माइनस टूको लागि त के हुने भयो फ्लोर चाहिँ माइनस टू हुने भयो सिलिङ गयो भने माइनस वान हुने भयो यो बिचको इलिमेन्टको लागि यो माइनस वान पोइन्ट समथिङको लागि भनेपछि माइनस 3.2 लागि सिलिङ के हुन्छ अब माइनस 3 हुन्छ भने यसको लागि फ्लोर चाहिँ के हुन्छ तलको इलिमेन्ट हुन्छ भनेको माइनस 4 हुन्छ.
अब यसमा हामीले यहाँ एउटा नोट छ, इफ यक्स इज इट सेल्फ एन इन्टिजर देन फ्लोर र सिलिङको भ्यालु एउटै हुन्छ भन्ने हामीले हेरिसक्यौँ। इफ यक्स चाहिँ के हो, इट सेल्फ एन इन्टिजर हो भने आइदर फ्लोर होस् अर सिलिङ होस् भ्यालु के हुन्छ, सेम हुन्छ। अदरवाइज फ्लोरमा प्लस वान गर्दा जहिले पनि सिलिङ वहाँ आउँछ भनेको, जहिले पनि फ्लोरको त यो वान स्टेपको यो माथि हुन्छ सिलिङ भन्न खोजेको। अब यो माइनस थ्री चाहिँ हाम्रो सिलिङ हो, माइनस फोरमा प्लस वान गऱ्यौँ भने के हुन्छ, माइनस थ्री हुन्छ भनेको हाम्रो सिलिङको भ्यालुसँग इक्वल भयो। यहाँ पनि हाम्रो के भयो, टू थियो हाम्रो फ्लोर, टू प्लस वान गऱ्यौँ भने हाम्रो सिलिङको भ्यालुसँग के भयो, इक्वल भयो। यसरी फ्लोरको भ्यालु प्लस वान गर्दा हाम्रो के आउँछ, सिलिङको भ्यालुसँग इक्वल आउँछ। अब यही जुन सिलिङ एन्ड फ्लोर फङ्सनको चाहिँ कन्सेप्टबाट हामीले यसको चाहिँ फ्लोर र सिलिङ फङ्सनको ग्राफ पनि ड्र गर्न सकिन्छ। सिलिङ फङ्सनको ग्राफ ड्र गर्नु पऱ्यो भने हामीसँग वान टू थ्री फोर फाइभ, वान टू थ्री फोर फाइभ, थ्री फोर टू थ्री फोर फाइभ अफ द जुन सिलिङ एन्ड फ्लोर फङ्सन छ त्यसको लागि अब हामी के गरिन्छ, अब हामीले सिलिङ फङ्सनको ग्राफ ड्र गरौँ। फर्स्टमा सिलिङ फङ्सनको ग्राफ ड्र गर्दा हामीलाई चाहिँ जिरोदेखि वानसँगको केसमा चाहिँ, जिरोदेखि वानको बिचको इलिमेन्टको केसमा हाम्रो भ्यालु चाहिँ के हुन्छ, सिलिङ कति हुन्छ, वान हुन्छ भन्ने हामीलाई थाहा छ। यो वान चाहिँ कतिसम्मको लागि हो, वान भ्यालु हाम्रो जिरोदेखि वानको बिचको लागि। तर फेरि वान छ भने त त्यसको भ्यालु के हुन्छ, वान नै हुन्छ। एन्ड अब हाम्रो चाहिँ वानबाट माथि टूसँगको लागि हाम्रो सिलिङ फङ्सन के हुन्छ, टू हुन्छ भनेको, यहाँदेखि यहाँसँगको इलिमेन्टको लागि हाम्रो सिलिङ फङ्सन टू हुन्छ। फेरि अब टूदेखि थ्रीको बिचको लागि हाम्रो सिलिङ फङ्सन थ्री हुन्छ, थ्रीदेखि फोरको बिचको लागि हाम्रो सिलिङ फङ्सन फोर हुन्छ, एन्ड फोरदेखि फाइभसँगको लागि फाइभ हुन्छ। यस्तै अब नेगेटिभमा गयो भने हामीसँग के हुन्छ, सिलिङ फङ्सन जेरोदेखि माइनस वानसम्मको लागि हाम्रो सिलिङ फङ्सन के हुन्छ, जेरो नै हुन्छ भनेको। जिरोदेखि माइनस वानसम्मको लागि हाम्रो सिलिङ फङ्सन के हो, माइनस वान हो, सरी जिरो नै हो। एन्ड देन माइनस वानदेखि माइनस टू बिचको लागि सिलिङ फङ्सन माइनस वान, त्यस्तै हाम्रो के हुँदै जान्छ, माइनस टू, माइनस थ्री, माइनस फोर, माइनस फाइभ हुँदै जान्छ। त्यस्तै अब फ्लोर फङ्सनको चाहिँ ग्राफमा आयो भने वान टू थ्री फोर फाइभ, वान टू थ्री फोर फाइभ, वान टू थ्री फाइभ फोर फाइभ। अब ग्राफ अफ फ्लोर फङ्सनमा हामीसँग के छ, जिरोदेखि वानसँगको त्यो बिचको लागि के हुन्छ फ्लोर फङ्सन, योसम्मको लागि जिरो नै हुन्छ। देन अब यो माथि जाँदाखेरि हाम्रो के हुन्छ, अब फ्लोरमा त जुन तलको भ्यालु छ त्यो मात्रै हुने भयो नि त, गर्दै जाँदा वानदेखि टूको बिचमा छ भने त्यसको लागि फ्लोर वान हुन्छ, यो टूसम्मको लागि, फेरि थ्रीसम्मको लागि के हुन्छ, टू हुन्छ, थ्रीभित्रको लागि त्यो थ्री चाहिँ हाम्रो थ्री नै हुन्छ भन्ने थाहा छ। यसरी हाम्रो मेन डिफरेन्स भनेको चाहिँ जुन भ्यालु चाहिँ के हुने, सिलिङमा चाहिँ हामीले भनिसक्यो फ्लोर फङ्सन भन्दा सिलिङ फङ्सन चाहिँ प्लस वान है, हाम्रो चाहिँ फर्स्टको लागि जिरोदेखि वानसँगको लागि त्यो बिचको इलिमेन्टको लागि वान हुन्छ सिलिङ फङ्सन भनेको थियो भने, फ्लोर फङ्सन चाहिँ जिरोदेखि वानसँगको लागि के हुन्छ, जिरोदेखि वानसँगको लागि जिरो नै हुन्छ।
अनि यसले चाहिँ के डिनोट गर्छ भने, यदि वान छ भने मात्रै वानमै त्यो भ्यालु बस्ने भयो, अदरवाइज योभन्दा तलको भ्यालु चाहिँ कता आउने भयो, जिरोतिर आउने भयो। एन्ड वानदेखि टूको बिचको वानतिर आउँछ, टू नै भयो भने टूसँग गएपछि एज इट इज टूमै बस्छ, टूदेखि थ्रीसँगको त्यो बिचको इलिमेन्टहरू चाहिँ टूतिर आउँछ, अदरवाइज थ्री भयो भने थ्रीमा बस्छ। देन फेरि अब थ्रीदेखि फोरसँगको गयो भने फोर नै छ भने फोरमा बस्छ, अदरवाइज थ्रीतिर आउँछ। यसरी अब हामीले नेगेटिभमा गयौँ भने चाहिँ नेगेटिभमा जाँदाखेरि अब जिरोदेखि माइनस वानसँगको फ्लोर फङ्सन के हुन्छ, जेरो हुन्छ। सरी, जेरोदेखि माइनस वानसँगको फ्लोर फङ्सन हाम्रो माइनस वान हुन्छ, अनि माइनस वानै छ भने चाहिँ माइनस वानमै बस्छ। त्यसपछि गएर माइनस वानदेखि माइनस टू बिचको इलिमेन्ट छ भने माइनस टूमा जान्छ फ्लोर फङ्सन, देन माइनस थ्रीमा माइनस फोरमा हुँदै चाहिँ हाम्रो के बन्छ, फ्लोर फङ्सनको ग्राफ। यसरी हामीलाई चाहिँ के थाहा भयो भने सिलिङ फङ्सन भनेको चाहिँ जुन चाहिँ त्योभन्दा माथिको इन्टिजर नट लेस देन यो बट एक्ज्याक्टली चाहिँ लिस्ट इन्टिजर नट लेस देन 1.2 भन्ने बित्तिकै 1.2 भन्दा माथिको सबैभन्दा नजिकको इन्टिजर विच इज नट लेस देन 1.2 बट त्यो इन्टिजरभन्दा ठुलो चाहिँ अरू कुनै इन्टिजर सरी सानो चाहिँ अरू कुनै इन्टिजर चाहिँ हामीले के गर्नु भएन, स्किप गर्नु भएन। र फ्लोर फङ्सन भन्यो भने चाहिँ ग्रेटेस्ट इन्टिजर नट एक्सिड 1.2 भन्न खोजेको, योभन्दा तलको ग्रेटेस्ट इन्टिजर। यसरी चाहिँ हामी के गरिन्छ, फ्लोर एन्ड सिलिङ फङ्सनको भ्यालु फाइन्ड आउट गरिन्छ। अथवा अब हामीले इक्जाम्पल कुनै एउटा हामीलाई अब इक्जाममा क्वेसन दियो भने चाहिँ कसरी क्वेसन दिन सक्छ पनि भने, अब एमसिक्यूहरू पनि जुन चोइस क्वेसनहरू पनि आउँछ त्यस्तोमा पनि सोल्भ गरेर दिन सक्छ। लाइक यसरी 10.9 प्लस 6.2 प्लस माइनस 5.3 माइनस 2.3 भन्यो। यहाँभित्र पनि के छ, फ्लोर फङ्सन सिलिङ फङ्सन फ्लोर सिलिङ फङ्सन छ, र होलको हामीले के फाइन्ड आउट गर्नु छ, सिलिङ फङ्सन भने पहिला हामी भित्रको इलिमेन्टलाई चाहिँ वान बाई वान फाइन्ड आउट गर्ने एन्ड देन होल फाइन्ड आउट गरिन्छ। द्याट मिन्स 10.9 सिलिङ फङ्सन के हुन्छ, 11, 6.2 प्लस माइनस 5.3 फ्लोर फङ्सन हाम्रो के हुन्छ, फ्लोर फङ्सन भनेको चाहिँ तल जान्छ भन्ने हामीलाई थाहा छ, माइनस 6 माइनस 2.3 गर्दा हामीसँग 8.9 र यसको सिलिङ फङ्सन भनेको हामीसँग के हुन्छ, योभन्दा माथिको इन्टिजर नट लेस देन 8.9 बट त्योभन्दा सानो अरू कुनै इन्टिजर चाहिँ बिचमा लाइ गर्नु भएन भनेपछि 8.9 माथिको रिसेन्टली आउने इन्टिजर भनेको 9 हुन्छ।